गुड मॉर्निंग, नमस्कार, स्वर्णिम सुप्रभात. यहाँ सम्पूर्ण हार्दिक स्वागत यता न्यानो अभिवाद अनि hostnepal.com हेर्दै हुनुहुन्छ. hostnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता स्वागत गर्न चाहन्छु नेपालकी सुन्दरनगरी झापाको दमकबाट. के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ यहाँहरू? सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्छु. म पनि एकदम ठिकै ठिकै छु. र hostnepal.com यसको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारणहरू हामी लिएर आउने गर्छौँ. नेपालकै सुन्दर नगरी जापाको दमकबाट तपाईँकी प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा हरेक बिहानी उपस्थित हुने गर्छु ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत. यहाँहरू सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्ते. सोडिम शुभ प्रभात. रक्तिमणि सोडिमा भाले लपक्की पोती अर्को एउटा सुसज्जित र सुपस्पित बिहानी, जुन बिहानीलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम शुरूवात स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फेरि पनि टक्र्याउन चाहन्छु. के छ यहाँहरूको हालखबर, कुन ठाउँबाट हुनुहुन्छ, हजुरहरूकोतिर के कस्तो मौसम छ, यहाँले मलाई जानकारी गराउन सक्नुहुन्छ. यहाँ घाम लागिरहेछ, घमाइलो छ, एकदम चाहिँ ठिकै ठिकै मौसम छ. राति पानी परेको थियो, पानी परि अहिले पानी परिरहेछ. हुन त धेरै बुढ बिरुवाहरूलाई मकैहरूलाई अहिले फर्सीहरू रोपेको हुन्छ सिजन, होइन, भिन्डीहरू रोपेको हुन्छ र पानी चाहिने पनि मौसम रहेको छ. आकाशको पानीमा मल पनि हुन्छ भनिन्छ नि त. सो पानी परिसकेपछि बुढ बिरुवाहरू फर्स्ट आउँछ अहिलेको. सो कुल नर्मल राम्रो टाइपको पानी परिरहेको थियो, अलिअलि गडाङ गुडुङ पनि भइरहेको थियो है. हजुरहरूकोतिर के कस्तो मौसम छ, कस्तो छ, यहाँले मलाई जानकारी गराउन सक्नुहुन्छ. प्रोग्रामको बारेमा पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ. हाम्रो वेबसाइटहरू रहेको छ hostnepal.com, त्यसको वेबसाइटहरू भिजिट गरिदिन सक्नुहुन्छ. बिचबिचमा आउने एडहरू क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ. एनिवे, यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु. आज म तपाईँलाई तिनजना व्यक्तिको त्यस्तो चाहिँ एउटा सानो स्टोरी यहाँलाई सुनाउँदैछु कि सक्सेस र फेलियरको बारेमा, एज माई एक्सपिरियन्स है. तपाईँको एउटा मान्छे, तिनजना मान्छे बसिरहेका रहेछन् स्विमिङ पुलमा कि, अनि त्यहाँ चाहिँ मान्छेहरू स्विमिङ खेलिरहेका रहेछन् र तिनजना मान्छेको आफ्नै आफ्नै भ्युज थियो होइन, र त्यो तिनैजना व्यक्ति जो थियो उनीहरू तिनैजनालाई स्विमिङ गर्न आउँदैन रहेछ कि, तिनैजनालाई स्विमिङ गर्न आउँदो रहेन रहेछ. अनि फर्स्ट व्यक्ति जो छ उसले चाहिँ के सोचेछ भने, स्विमिङ एकदमै धेरै हार्ड छ, स्विमिङ मलाई पानीदेखि डर लाग्छ, स्विमिङ म खेल्न सक्दिनँ, स्विमिङ म गर्न जान सक्दिनँ, आई डोन्ट लाइक स्विमिङ, एकदमै धेरै डर लाग्दो छ भनेर उसले सोचेछ. फर्स्ट व्यक्तिले त्यस्तो सोच्छ, एउटा पर्सन हुन्छ जसले त्यसरी सोच्छ, जसलाई स्विमिङ गर्न आउँदैन र उसले कहिले ट्राई नै गर्दैन स्विमिङ गर्ने. उसले सिक्दैन पनि, ऊ गएन पनि, ऊ त्यतिकै प्यारालाइसिस भयो भनौँ न. उसको माइन्डमा स्विमिङ भन्ने कुरै आएन र त्यो 100% फेलियर हो जसले ट्राई नै गर्दैन, ट्राई नै गरेन उसले. सेकेन्ड व्यक्ति थियो, उसले के सोच्यो भने, है यस्तो मलाई स्विमिङ, त्यो त म एकदमै सिम्पली गरिहाल्छु नि, यो स्विमिङ त कुन ठुलो कुरा हो र म एकदमै धेरै सजिलैसँग स्विमिङ चाहिँ गर्न सक्छु, यो मेरो लागि त्यत्रो ठुलो कुरा आएन भनेर सेकेन्ड व्यक्तिले सोचेछ र उसले चाहिँ स्विमिङ चाहिँ मा गएर चाहिँ फुत्ता हाम फालेछ स्विमिङ पुलमा. के भयो, दुईवटा कुरा हुन्छ, एक त ऊ कि पानीमा डुबेर मर्छ होइन, कि कोही छन् छेउमा भने उसलाई बचाएर बाहिर राख्छन् अनि सोच्छन् के भएको थियो भनेर. सो ऊ पनि फेलियर हुन्छ. थर्ड व्यक्ति थियो, उसले के गर्यो, ऊ गयो अनि त्यसपछि स्विमिङ जो खेलिरहेको थियो उनीहरूसँग सल्लाह लियो कि स्विमिङ कसरी गर्छन्, के गरेर स्विमिङ गर्ने, र उसले त्यहाँ स्विमिङ सिकाउने मान्छेलाई भेट्यो, उसले उसलाई स्विमिङको बारेमा सिकायो. पहिला छेउछेउमा गयो, गहिराई नापो, बिस्तारै बिस्तारै स्विमिङको बिचमा गएर चाहिँ उसले खेल्न सक्ने भयो. उसले सिक्यो अनि बिस्तारै सोच्यो, सम्झ्यो र गर्यो. लाइफमा पनि यही तिन प्रकारको मान्छेहरू हुन्छन्. एउटा कुनै काम गर्नुभन्दा विदेश जान मन लाग्यो होइन, कुनै सिप नसिकिकन फुत्तमा जान्छु, म गर्न सक्छु होइन, एक त म बाहिर जाँदै जान्न, म केही गर्न सक्दिनँ, यहाँ पनि म बिजनेस गर्न सक्दिनँ, मेरो लाइफ यत्तिकै ठिक छ, म अनसक्सेस छु, म केही गर्न सक्दिनँ भन्ने कुराको थिङ्किङ राख्ने व्यक्ति हुन्छ एउटा होइन. र अर्को के हुन्छ भने, अर्को चाहिँ म एकदमै गर्न सकिहाल्छु नि, विदेश गएर पनि गर्न सकिहाल्छु नि, यस्तो मलाई काम गर्न सकिहाल्छु नि, बिजनेस गर्न सकिहाल्छु नि भनेर फुत्ता हाम फाल्ने हुन्छन् होइन. र थर्ड व्यक्ति जो हुन्छ उसले चाहिँ कि बिजनेस गर्दा पनि सिकेर सम्झेर अनि सुरु गर्छ, कि विदेश जाँदा पनि सिप सिकेर, काम सिकेर, ठाउँको बारेमा जानकारी लिएर
अनि त्यसरी चाहिँ ऊ जाने गर्छ र सक्सेस हुनको लागि तपाईँको लास्ट व्यक्ति जो छ त्यो मात्रै सक्सेस हुन्छ र अरू दुई क्याटेगोरीका जो व्यक्ति हुन्छन् उनीहरू जहिले पनि फेलियर भइरहेको हुन्छन् सो यहाँले सोचेर सम्झेर काम गर्नुहोला यो स्टोरी तपाईँको लागि अनि मेरो लागि पनि थ्याङ्क यू सो मच अल अफ यु एस नेपाल डट कम हेर्दै हुनुहुन्छ ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ हजुरको राशिफल आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँ आज विक्रम सम्बत 2074 साल चैत्र महिनाको 28 गते बुधबार ऋषि सम्बत 2018 अप्रेल महिनाको 11 तारिक नेपाल सम्बत 1138 विरोधक ऋत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940 वैशाख कृष्ण पक्ष तिथि रहेको छ एकादशी अहोरात्र नक्षत्र घनिष्ठा 46:29 पला बेलुका 12:22 उपरान्त भिषा तिथि आरम्भ हुँदैछ घनिष्ठा पञ्चक प्रारम्भ रहेको छ आजको दिन चाहिँ आनन्दीमा लुम्ब योग परेको छ आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल पहिलो राशि मेष राशि थ्याङ्क यू सो मच अल अफ यु फर यर लभली एन्ड स्विट कमेन्ट्स हजुरहरूको कमेन्ट्समा हेरिरहेको छु एकैछिनमा हामी कमेन्ट्सहरू रिड आउट गर्नेछौँ थ्याङ्क यू सो मच फर यर लाइक फर यर लभ फर यर सेयर थ्याङ्क यू सो मच फर एभ्रिथिङ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिलो राशि मेष राशि आज आउने अवसरहरूको प्रयोग गरी दिगो फाइदा हुने कामहरू गर्न सकिनेछ भने आजको दिन आर्थिक रूपमा सुदृढ हुन सक्नुहुनेछ ध्यानमा प्रतिस्पर्धीहरूलाई उछिन्दै चाहेको सफलता प्राप्त गर्न सकिनेछ राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ माया प्रेममा देखा पर्ने शङ्का तथा अविश्वासलाई चिर्दै एक अर्कासँग नजिक हुन सकिनेछ नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको योग रहेको छ आफ्नै मेहनतले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ समयको भरपूर सदुपयोग गरी नोकरी तथा व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ 1-9 शुभाङ्क शुभ दिशा पूर्व गुलाबी रङ शुभ रङ कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नु शरीरको लागि राम्रो हुनेछ दोस्रो राशि वृष राशि बिहानको समय मध्यम रहेकोले शरीर स्वस्थ नहुनाले कामहरू प्रभावित हुनेछन् कामका सवालमा विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग विवाद सृजना हुन सक्छ ध्यान दिनुहोला व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आमदानी कम हुनेछ मध्याह्नबाट समय राम्रो हुनाले नयाँ ठाउँबाट कामको प्रस्ताव आउनेछ भने सामाजिक काम गरी नाम कमाउन सक्नुहुनेछ माया प्रेमको गाँठो कसिलो भएर जानेछ कृषि तथा पशुपालन व्यवसायबाट मनग्य धनार्जन गर्न सक्नुहुनेछ 2-5 शुभ अङ्क दक्षिण दिशा राम्रो सेतो रङ शुभ रङ कार्य सिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्न सजिलोको लागि राम्रो हुनेछ तेस्रो राशि मिथुन राशि समय मध्यम रहेकोले दैनिक कामहरू गर्दा सजग रहनुहोला पढाइ लेखाइ प्रभावित हुने योग रहेको छ भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला सरकारी काममा सेवा प्रभाव गर्नेहरूले आज समयमा काम नगरिदिनाले विभिन्न अवसरहरूबाट वञ्चित हुनुपर्नेछ माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले केही समयका लागि टाढिनुपर्ने हुन सक्छ मध्याह्नपछि धार्मिक तथा सामाजिक कार्यमा सहभागी भई समाजको काम गर्ने वातावरण बनेर जानेछ 3-6 शुभ अङ्क पूर्व दिशा राम्रो नीलो रङ शुभ रङ कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नु शरीरको लागि राम्रो हुनेछ 4 राशि कर्कट राशि व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्रोत हटेर जानेछन् माया प्रेममा सामिप्यता बढेर जानुका साथै भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ सङ्कट व्यवस्थापनका लागि चालिएका कदमबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ मध्याह्नबाट समय मध्यम रहेकोले कामहरू थाती राख्नुमै उत्तम हुनेछ भने पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ 4-7 शुभ अङ्क दक्षिण दिशा राम्रो सेतो रङ शुभ रङ कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न शरीरको लागि राम्रो हुनेछ सिंह राशिको पालो समयमा नै सजग बन्नाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उपलब्धि हात पार्न सक्नुहुनेछ व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् कार्यक्षेत्रमा आउने समस्याहरूलाई हल गर्ने क्षमता बढ्ने हुनाले कार्य सम्पादन मूल्याङ्कन सूचक बन्नेछ माया प्रेममा रमाउने चाहनेहरूका लागि समयले साथ दिनेछ भने मामा तथा मामाले पक्षबाट भने जस्तै सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ 5-6 शुभ अङ्क पश्चिम दिशा राम्रो कफी रङ शुभ रङ कार्य सिद्धिका लागि ओम जट्टा धराय नमः मन्त्रको जप गर्न शरीरको लागि राम्रो हुनेछ छैटौँ राशि कन्या राशि
बिहानको समय मध्यम रहेकोले आत्मीय मित्र तथा परिवारका साथ आएर स्वादिष्ट भोजनको टेस्ट लिने अवसर जोड्ने भए पनि खानपानको तालमेल नमिल्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। माया प्रेमका कोपिलाहरू नचाहँदा नचाहँदै फक्रन नपाउँदा मनमा तनाव पैदा हुनेछ। मध्याहबाट समय राम्रो रहेकोले अध्ययन अध्यापनमा उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिन्छ भने बौद्धिकताको भरपूर प्रयोग मार्फत मनज्ञ लाभ लिन सक्नुहुनेछ। उपहार प्राप्तिको पनि गतिलो सम्भावना रहेको छ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो तुला राशिको, आज समयमा कामहरू सम्पन्न नहुँदा मान तथा सम्मानमा ठेस लाग्न सक्छ, ध्यान दिनुहोला। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने घर जग्गा तथा सवारी साधनको व्यवसायबाट सन्तोषजनक आमदानी गर्न सकिनेछ। आमा तथा आफन्तसँग टाढी र लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेममा एकअर्काको भावना नबुझ्दा टाढिनु पर्ने बाध्यता आउन सक्छ। त्यस्तै गरेर आज विद्यार्थीहरूले पढाइ लेखाइमा ध्यान नदिँदा अरूभन्दा पछि परिनेछ। 1 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सु शुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि, अबको क्रममा वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फत्ते हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटाहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेखनीय सुधार आउनेछ। साँझपका आफन्त तथा आमासँग टाढेर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। सामाजिक काम गर्ने अवसर आए पनि त्यसको स्वामित्व अरूले नै दावी गर्न सक्छन्, ध्यान दिनुहोला। 2 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशि, अब क्रममा बिहानको समय मध्यम रहेकोले नयाँ काम गर्ने अवसर आए पनि काम गर्न नजान्दा वा कामको तालमेल नमिल्दा आमदानी कम हुनेछ। आफन्त तथा कुटुम्बसँग मनमुटाव सृजना हुनेछ भने पारिवारिक माहौलमा जमघट भई समय व्यतीत गर्न सकिए पनि खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ। मध्याह्नबाट समय उत्तम रहेकोले दाजुभाइ तथा छिमेकीको सहयोग पाइने योग रहेको छ। आर्थिक अवस्था सुदृढ रहनाले उत्पादनमुखी व्यवसायमा लगानी गर्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशि, अबको क्रममा विभिन्न अवसरहरू प्राप्त हुने हुनाले जोस जागर बढेर आउनेछ। मकर राशि, पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा नजिक भई भावना साटासाट गर्ने अवसर जुड्नेछ। राजनीति तथा सामाजिक प्रभाव बढ्ने हुँदा मान सम्मानमा वृद्धि हुनेछ। नियमित आय आर्जन हुने काममा समय लगानी गरी मनज्ञ आमदानी गर्न सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत नयाँ ज्ञान सिक्ने समय रहेको छ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्नो विचारहरू अरू सामु चाहिँ लैजान पनि सक्नुहुनेछ। 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट, कुम्भ राशि, वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ। कुम्भ राशि, विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ, खानपानमा ध्यान दिनुहोला। मध्याह्नबाट जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि, मेन राशि, चल तथा अचल पुँजी परिचालन गरी मनज्ञ रूपियाँ पैसा कमाउन सकिनेछ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत धन सम्पत्ति बढाउन सक्नुहुनेछ। अध्ययन अध्यापनमा प्रगति गरी राम्रो नतिजा हात लगाउन सकिनेछ। प्रणय सम्बन्धको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग राम्रो सम्बन्ध स्थापित हुने हुँदा इच्छित कामनाहरू पूरा गर्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आउन सक्छ, खानपानमा ध्यान दिनुहोला। खर्च बढ्ने तथा ऋण लाग्ने प्रबल सम्भावना रहेको छ। लामो दूरीको विदेश यात्राको योगलाई नकार्न सकिँदैन। 4 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौं। एकचित्त दतिचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौं, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि सधैँ आइरहेछु त म शिवा बास्नाजी, कहिले आउने कहिले नआउने भन्दै हुनुहुन्छ, म सधैँ आइरहेछु है प्रोग्राममा।
धनबहादुर थापा हुनुहुन्छ दर्शन हजुरलाई पनि चन्द्रबहादुर खनाल साथीमा तिम्रो थ्याङ्क यू सो मच तार्जन धिमाल हाई गुड मर्निङ म अहिले मलेसियाबाट भन्दै हुनुहुन्छ युवराज सञ्जय लिलामबाट लेख्नुहुन्छ शुभ बिहानी नमस्कार गुड मर्निङ हजुर हाल मलेसियाबाट आजको राशि राम्रो रहेछ खुसी लाग्यो भन्दै हुनुहुन्छ बाबु सिन्जाली मगर आज राम्रो देखिनु भएको छ सिस हजुर नयाँ भएर आउनुभएछ है भनेर भन्दै हुनुहुन्छ त्यस्तै गरेर हाम्रो सन्तोष युवञ्जन बाबु सिन्जाली मगर थ्याङ्क यू सो मच छत्र लिम्बू पाङलुङ्गा हुनुहुन्छ पालुङ्गा थ्याङ्क यू सो मच यहाँलाई पनि दिपेन्द्र बोहरा थ्याङ्क यू सो मच यहाँलाई पनि धेरै धेरै धन्यवाद अर्जुन लम्साल हुनुहुन्छ बिन्दु टिगी उत्तम गुरुङ त्यस्तो भइरहेछ उत्तमजी कति धेरै माया गर्ने मान्छे कि तपाईँ मलाई माया गर्ने मान्छेहरूले मनको कुरा बुझ्छ अरे नि त तपाईँको मेरो मनको भावना तपाईँले फेसमा म हाँसी त रहेको छु तर तपाईँले छर्लङ्ग देख्नुभएको जस्तो मलाई लाग्यो एनिवे उत्तम गुरुङ थ्याङ्क यू सो मच कर्ण लामा थ्याङ्क यू सो मच टुडे भेरी ब्युटिफुल थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच खुमुली हुनुहुन्छ सङ्गम कोइराला धन्यवाद छत्र लिम्बू हुनुहुन्छ साथीमा तिम्रो हो र थ्याङ्क यू सो मच अलिस बाल हुनुहुन्छ कुसुम कुमार सागर थापाजी हुनुहुन्छ थ्याङ्क यू सो मच यहाँलाई पनि कमल लुङ्गेली मगर प्रेम कुमार गुरुङ तमु हुनुहुन्छ पदम राणा मगर थ्याङ्क यू सो मच मोहन सिंह विष्ट हुनुहुन्छ समीर श्रेष्ठ सोनम एमपिटी बिमला श्रेष्ठ हरियाचार्य निमा लेप्चा मिना थापा चित्रबहादुर बस्नेत खड्का मनोज हुनुहुन्छ लक्ष्मण यादव अनमोलको सृजना दिनेश तामाङ कतारबाट भन्दै हुनुहुन्छ काजीमान गुड मर्निङ हजुरलाई पनि थ्याङ्क यू सो मच हजुरहरूको म्यासेजहरू हामी रिड आउट गरिरहेछौँ वेस्ट नेपाल डट कम तपाईँ हेर्दै हुनुहुन्छ वेस्ट नेपाल डट कमको फेसबुक लाइभ पेज मार्फत छौँ जहाँ तपाईँको राशिफलको सङ्केत र सम्भावनाहरू हामी वाचन गरिरहेछौँ थ्याङ्क यू सो मच अल अफ यु फर यर लभली एन्ड स्विट कमेन्ट्स हाम्रो राजु गौतम गुड मर्निङ हजुर करण सिंह हुनुहुन्छ आई लभ यु टु हजुर बान्त बराई नमस्ते गुड मर्निङ सिस आज अलिक ढिलो भयो भन्दै हुनुहुन्छ रेकर्डेड हेर्नु होला भूपेन्द्र साई हुनुहुन्छ मोहन प्रधान हुनुहुन्छ धिमाल देवा राजडिङ म्यासेज आएको छ प्रजिताजी भनेर राजेश इन्दिङ्गो थ्याङ्क यू सो मच खत्री सरोज गुड मर्निङ हजुर यहाँलाई पनि कृष्ण खनाल हुनुहुन्छ प्रकाश चौधरी दिल प्रेम बराल रमेश जरधारी राणा बजबीर हुनुहुन्छ रिदम छेत्री जया ओली थ्याङ्क यू सो मच अल अफ यु फर यर लभली एन्ड स्विट कमेन्ट्स यहाँलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोला जस्तो लागे पनि कमेन्ट गर्नुहोला र आजको लागि चाहिँ प्रजिताले बिदा लिएर जाने बेला भइसकेको छ 24 घन्टा अनलाइन न्युजको लागि यहाँले ओएस नेपाल डट कम हेर्न सक्नुहुन्छ बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै तपाईँकी प्रजिता सोडिङ प्रभात व्यवसायबाट बिदा चाहन्छु आम सरी आज मैले धेरै म्यासेजहरू रिड आउट गर्न सकिनँ बहुत धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई फेरि भोलिको बिहानी यहाँसँग भेट्ने बाचासहित बिदा चाहन्छु नमस्ते शुभ दिन